नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ केजिया छेत्री हो अनि म वेस्ट बेङ्गल दार्जिलिङ जिल्लाबाट अनि म अहिले अथेना ग्रुप अफ इन्स्टिट्युसन बेङ्गलोर कर्नाटकमा मेरो जिएनएम को फर्स्ट इयर गरिरहेको छु। म यहाँ आएको 7 महिना भयो। मैले यो कलेजको बारेमा कहाँबाट जाने भन्दा मेरो क्लास 12 पछि म के गर्ने भनेर सोचिरहेको थियो। हुन त नर्सिङ मैले सानैदेखिको गरौँ भनेर सोचेको थिएँ, तर कुन चाहिँ कलेजलाई दिएर चाहिँ मेरो प्रोफेसनलाई अघि बढाउनु भनेर मैले सोच्दाखेरि यो कलेज चाहिँ मैले फेसबुक अनि इन्स्टाग्राम पेजहरुतिर पाएँ अनि वेबसाइटहरुतिर चेक गर्दाखेरि यो कलेज धेरै राम्रो थियो अनि यसको फिडब्याक्सहरु धेरै असल थियो। अनि मैले कलेजमा एडमिसन लिए अनि यहाँ आउँदाखेरि मेरो एक्सपेक्टेसन लो भएन। मेरो यहाँनिरको टिचर्स अनि टिचिङ स्टाफ, नन टिचिङ स्टाफ एभ्रीवान इज गुड हैन। अनि तपाईहरु पनि अब जो यो कलेज चाहिँ केएनसी र आईएनसी पनि अप्रुभ छ अनि जो पनि यो कलेज 12 सकेपछि नर्सिङ गर्छु भनेर सोचिरहनु भएको छ उनीहरुले यो कलेज लिँदा हुन्छ। कसैलाई पनि यो कलेजको रिग्रेट चाहिँ हुँदैन। थ्यांक यू।